Welcome to my YouTube channel STL Nepal. Today we are going to discuss on decision making chapter relating to accounting for financial and managerial decision making and control, MBS third semester, relating to the problem of special offer. The numericals is taken from the Asmita's book publication. Problem we discuss on the problem of 6.5. 6.5 मा आज हामी के गर्दैछौँ डिस्कसन गर्दैछौँ। क्वेसन यस प्रकार रहेको छ 6.5 मा स्पेशल अर्डर अन्तर्गत अस्मिताज बुक पब्लिकेसनबाट लिएको नेपाल थाई फुड्सको चाहिँ लभली र फ्यान्सी भन्ने दुईवटा प्रोडक्ट चाहिँ के गरिरहेछ प्रोडक्सन एन्ड सेल्स गरिरहेछ। सेल्स रेभिन्यू भनेर दिएको छ। यो दुईवटै युनिट्स कति गरिरहेछ 3000 र 2000 गरेर टोटल 5000 चाहिँ प्रोडक्सन गरेको छ। यसको आधारमा हामीलाई भेरिएबल कस्ट सेल्स रेभिन्यू दिएको छ 60000 3000 को भनेको एउटा चाहिँ कतिमा बिक्री गरिरहेको रहेछ अहिले 20 मा लभली गरेको छ भने यो चाहिँ 10 रुपीजमा के गरिरहेको रहेछ पर युनिटमा सेल्स आउट गरिरहेको रहेछ। अनि त्यस्तै गरेर भेरिएबल कस्ट चाहिँ पर युनिट यहाँ कति देखिन आउँछ भने 30 भनिसकेपछि 10 रुपीज पर्न आउँछ लभलीको लागि, अर्कोको लागि चाहिँ ₹5 पर्न आउँछ। अनि कन्ट्रिब्युसन मार्जिन पर युनिट त्यही आधारमा चाहिँ 30000 भएकोले कन्ट्रिब्युसन मार्जिन लभलीको 10 रुपीज रहेको छ रेगुलर, अर्कोको रहेको छ कन्ट्रिब्युसन मार्जिन 5 रुपीज नै रहेको छ। अनि यसको आधारमा फिक्स कस्ट चाहिँ यहाँ लाग्छ भन्छ, जोइन्ट कस्ट लाग्छ भनेको छ, त्यस्तै डिपार्टमेन्टल फिक्स कस्ट लाग्छ भनेको छ। टोटल गरेर सम अप पनि दिएको छ। टोटल फिक्स कस्ट लभलीको लागि 18000 र फ्यान्सीको लागि 7000 गरेर 25000। यसको आधारमा नेट इन्कम बिफोर ट्याक्स चाहिँ लभलीबाट 12000 अनि फ्यान्सीबाट चाहिँ 3000 चाहिँ के गरिरहेको छ अर्न गरिरहेको छ। टोटलमा 15000 चाहिँ नेट प्रफिट बिफोर ट्याक्स अर्न गरेको छ भन्छ। अनि कम्पनी रिसिभ्ड अ स्पेशल अफर चाहिँ प्राप्त गर्यो भन्छ 2000 युनिट्सको लागि, जुन चाहिँ लभली प्रोडक्टको लागि चाहिँ के आएको रहेछ अफर आएको रहेछ। इन डिफ्रेन्टियल ब्रान्ड नेम भनेको छ, फरक नाममा चाहिँ खोजेको छ अरे। अनि यसमा चाहिँ ₹8.16 पर युनिट भनेको छ। 16 रुपीजको दरले चाहिँ के देखिन्छ यहाँ पर युनिटमा चाहिँ स्पेशल अफर चाहिँ के गरेको छ प्राप्त गरेको। द स्पेशल प्रोडक्ट वुड निड मेटेरियल कस्ट भनेको छ 5 रुपीजको दरले, डाइरेक्ट लेबर कस्ट भनेर 4 रुपीज दरले दिएको छ। अनि भेरिएबल कस्ट भनेर चाहिँ 2 रुपीज रहेको छ। त्यसैले स्पेशल अफरको लागि चाहिँ हामीलाई स्पेशल अफर रहेको छ 2000 युनिट्स हामीलाई दिएको 2000 युनिट्स रहेको छ। एट द रेट अफ ₹16 को दरले अफर प्राप्त गरेको छ। अनि स्पेशल अफरकै लागि भन्छ यहाँ दिएको छ भेरिएबल कस्ट अफ गुड्स सोल्ड अथवा टोटल भेरिएबल कस्ट अफ गुड्स सोल्ड हामीलाई कति दियो रुपीज तीनवटै सम अप गर्दाखेरि ₹11 पर युनिट हुन आउँछ। पर युनिट जुन हाम्रो माथि चाहिँ कति लागिरहेको छ अहिले रेगुलर लभलीको चाहिँ 10 रुपीज मात्र लागेको छ। यो चाहिँ के रहेछ 1 रुपीज चाहिँ एडिसनल लाग्ने रहेछ स्पेशल अफरको लागि हो। अनि त्यस्तै गरेर अर्को भन्छ द कम्पनी हेज बिन एबल टु युटिलाइज इट्स क्यापेसिटी इन द पास्ट भन्छ। पास्टमा चाहिँ क्यापेसिटी चाहिँ के गरिरहेको छ अरे टोटली युटिलाइज गरिरहेको छ भन्छ। अनि स्पेशल प्रोडक्ट वुड बी पोसिबल ओन्ली इफ त्यसैले के गर्यो भने मात्र सम्भव छ अरे भने द प्रोडक्सन एन्ड सेल्स अफ फ्यान्सी प्रोडक्ट कुड बी कर्टेल बाई 1000 युनिट्स भन्छ। यो 2000 स्पेशल अफर चाहिँ एक्सेप्ट लभली प्रोडक्सन गर्न चाहिँ एक्सेप्ट गर्ने हो भने फ्यान्सी प्रोडक्ट चाहिँ के गर्नुपर्छ भन्छ कर्टेल गर्नुपर्छ भन्छ। यसमा चाहिँ यो चाहिँ अब कतिले कर्टेल गर्नुपर्छ अरे कर्टेल बाई 1000 युनिट्स भनेको छ। भनेको अहिले चाहिँ 2000 गरिरहेको छ 1000 घटाएर अब कति मात्र गर्न सक्छ अफर एक्सेप्ट गर्ने हो भने यो 2000 गर्न सक्दैन 1000 मात्र गर्न सक्छ 1000 घटाएर भन्छ हो। त्यसैले स्पेशल अफर एक्सेप्ट गर्ने हो भने चाहिँ के हुने भयो त कर्टेल गर्नुपर्ने भयो हो। कर्टेल अफ फ्यान्सी प्रोडक्ट हो। फ्यान्सी प्रोडक्ट चाहिँ के गर्नुपर्छ अरे कर्टेल गर्नुपर्छ भन्छ बाई 1000 युनिट्स। यो हामीलाई क्वेसनमा दिएको कुरा भयो। त्यसपछि एडिसनल द स्पेशल प्रोडक्ट वुड निड द इन्भेस्टमेन्ट इन अ स्पेशल डिभाइस भन्छ। स्पेशल डिभाइसमा चाहिँ खर्च गर्नुपर्छ भनेको छ 4000 एन्ड इट्स सेटअप कस्ट इज टु बी 2000। टोटल कति हुने भयो 6000 रुपीज चाहिँ स्पेशल अफर एक्सेप्ट गर्ने हो भने एडिसनल कस्ट चाहिँ कति लाग्छ भन्छ। एडिसनल जुन लागिरहेको छ त्यो बाहेक पनि एडिसनल फिक्स कस्ट चाहिँ 4000
यो चाहिँ स्पेसल डिभाइसको लागि लाग्छ 2000 चाहिँ सेटअपको लागि लाग्छ टोटल फिक्स कस्ट त्यसैले कति लाग्ने भयो 6000 चाहिँ फर्दर यो चाहिँ के हुन्छ बियर गर्नुपर्ने हुन्छ अथवा लगानी गर्नुपर्ने हुन्छ भनेको छ त्यसको आधारमा के निकाल्ला भनेको छ भने हामीलाई क्वेसनले सेल्स भोल्युम टु कम्पनी ब्रेक इभनमा हुन चाहिँ कति चाहिँ सेल्स भोल्युम हुनुपर्छ भनेर फर्स्टमा सोधेको छ हो यो चाहिँ निकाल्नु पर्ने भयो यो चाहिँ रुपिजमा पनि निकाल्नु पर्यो इन युनिट्समा पनि निकाल्नु पर्यो अनि त्यस्तै गरेर डिफरेन्शियल कस्ट एनालाइसिस टु डिसाइड वेदर द कम्पनी सुड एक्सेप्ट द अर्डर भन्छ अब यसमा चाहिँ के गर्नु पर्यो डिफरेन्शियल इन्कम स्टेटमेन्ट बनाएर गर्दा पनि हुन्छ डिफरेन्शियल इन्कम स्टेटमेन्ट बनाउँदा पनि भयो हो इन्कम स्टेटमेन्ट बनाउँदा पनि हुन्छ त्यस्तै गरेर इन्क्रिमेन्टल बनाउँदा पनि हुन्छ इन्क्रिमेन्टल इन्कम स्टेटमेन्ट बनाउँदा पनि हुन्छ फर स्पेसल अफरको लागि मात्र स्पेसल अफरको लागि इन्क्रिमेन्टल स्टेटमेन्ट बनाएर हेर्दा पनि हुन्छ अनि त्यसपछि अर्को लास्टमा सोधेको चाहिँ अपर्च्युनिटी कस्ट अफ अर्डर इफ एनी भन्छ अपर्च्युनिटी कस्ट छ भने त्यो पनि निकाला भन्छ अपर्च्युनिटी कस्ट भनेको चाहिँ यहाँ के देखिन्छ भने यदि यो 2000 को चाहिँ स्पेसल अफर चाहिँ एक्सेप्ट गर्ने हो भने यहाँ 1000 चाहिँ के गर्नुपर्ने भयो फ्यान्सीको चाहिँ रेगुलर प्रोडक्सनबाट चाहिँ 1000 घटाउनु पर्ने भयो त्यसैले 1000 जुन कटेल गरेको छ सेक्रिफाइस युनिट चाहिँ 1000 हुने भयो अनि रेगुलर कन्ट्रिब्युसन मार्जिन कति आएको छ 5 रुपैयाँ आएको छ त्यो मल्टिप्लाई गरिदिसकेपछि हामीले के फाइन्ड आउट गर्न सक्छौँ अपर्च्युनिटी कस्ट चाहिँ फाइन्ड आउट गर्न सक्छौँ अब यसको सोलुसनतर्फ लागौँ सोलुसनमा फर्स्ट निकाल्नु पर्ने छ सेल्स भोल्युम टु कम्पनी ब्रेक इभन हुनलाई सेल्स भोल्युम चाहिँ कति हुनुपर्छ भन्छ त्यसैले ओभरअल बिइपी निकालौँ ओभरअल बिइपी इन युनिट्समा निकाल्दा नि भयो पहिला इन युनिट्समा निकालौँ इन युनिट्समा निकाल्दा टोटल फिक्स कस्ट डिभाइडेड बाई वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिटले के गर्ने डिभाइड गर्ने अब टोटल फिक्स कस्ट चाहिँ यहाँ कति लागेको छ भनेर हामीलाई दिएको छ टोटल फिक्स कस्ट 25000 छ 25000 टोटल फिक्स कस्ट रहेको छ त्यस्तै गरेर वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिँ टोटल कन्ट्रिब्युसन मार्जिन आएको छ यहाँ 40000 दिएको छ हामीलाई हो 40000 आएको छ यसलाई केले डिभाइड गरिदिने टोटल प्रोडक्सन एन्ड सेल्स युनिट्स कति दिएको छ यहाँ 5000 भनेर दिएको छ यो 5000 ले डिभाइड गरिदिएपछि हामीले के फाइन्ड आउट गर्छौँ सेल्स युनिटले डिभाइड गरिदिएपछि कन्ट्रिब्युसन मार्जिन पर युनिट हामी के गर्न सक्छौँ निकाल्न सक्छौँ यो गर्दाखेरि कति आउँछ भन्दा 8 रुपिस पर्न आउँछ 5000 डिभाइड बाई 40 गर्दा 8 रुपिस कन्ट्रिब्युसन मार्जिन पर युनिट यसैको आधारमा यहाँ हुने भयो यो आउँछ टोटल युनिट्स यो डिभाइड गर्दाखेरि 3125 युनिट्स आउँछ यति युनिट्स चाहिँ ब्रेक इभन यति उत्पादन गर्यो भने चाहिँ के हुन्छ कम्पनी ब्रेक इभनमा बस्छ भन्ने भयो अब यो चाहिँ ओभरअलको भयो अब इन्डिभिजुअलको निकाल्ने हो भने फर लभलीको लागि निकालौँ लभलीको लागि निकाल्दा 3125 भनेको टोटल सेल्स कति गर्दा हो 5000 सेल्स गर्दा हो भने अनि यो भएको छ कतिको लागि लभली 3000 गर्दाखेरि चाहिँ कति हुन्छ भन्दा यो आउँछ 1875 युनिट्स आउँछ यसको लागि त्यस्तै गरेर फर अर्को रहेको छ फ्यान्सी प्रोडक्टको लागि फ्यान्सीको लागि चाहिँ 3125 भनेको 5000 के लागि हो भने यसको प्रोडक्सन कति रहेको छ अहिले रिसेन्टली चाहिँ अफर एक्सेप्ट नगर्दा 2000 त्यसैले यो मल्टिप्लाई गर्दा आउँछ 1250 युनिट्स यसरी टोटलमा चाहिँ 3125 अथवा इन्डिभिजुअलमा 1875 र 1250 युनिट्स उत्पादन गर्दा चाहिँ कम्पनी के आउँछ यो चाहिँ ओभरअल ब्रेक इभनमा आउँछ यो भयो त्यस्तै गरेर ओभरअल बिइपी इन रुपिजमा पनि निकाल्दियौँ अगेन ओभरअल बिइपी इन रुपिज निकाल्दा टोटल फिक्स कस्ट डिवाइडेड बाई वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन रेसियो अब यसको आधारमा हेर्दा रेसियो निकाल्नु पर्ने भयो टोटल फिक्स कस्ट 25000 नै भयो डिवाइड बाई वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको चाहिँ यहाँ कन्ट्रिब्युसन मार्जिन पर युनिट कति आएको थियो रुपिज 8 आएको थियो
एटा आएको थियो डिभाइडेड बाई कन्ट्रिब्युसन वेटेड कन्ट्रिब्युसन मार्जिन रेसियो। यसको वेटेड सेलिङ प्राइस चाहिँ कति आउने भयो भने 5000 टोटल युनिट्स उत्पादन गर्दा सेल्स आउट गर्दाखेरि टोटल चाहिँ सेल्स रेभिन्यू कति हुन्छ भनेको छ 80000 भनेको छ। त्यसैले यो 80000 डिभाइडेड बाई 5000 गर्दाखेरि आउँछ ₹16 पर युनिट आउँछ। यो नै यसले डिभाइड गरिदिएपछि के आउँछ कन्ट्रिब्युसन मार्जिन पर युनिट वेटेड कन्ट्रिब्युसन मार्जिन पर युनिट डिभाइड बाई वेटेज सेलिङ प्राइस पर युनिट भनेको आउने भयो 16 रुपिज हो। 16 रुपिजले के गरौँ डिभाइड गरौँ। यो गरिसकेपछि आउने नै के हुन्छ ओभरअल बिइपी इन रुपिजमा आउँछ। यो भनेको आउँछ यसरी क्यालकुलेसन गर्दा 50000 आउँछ। त्यस्तै गरेर इन्डिभिजुअली निकाल्ने हो भने फर लभलीको लागि चाहिँ कति आउने भयो लभलीको लागि टोटल आउँछ 50000। यो भनेको कति सेल्स हुँदाखेरि हो टोटल 80000 सेल्स हुँदाखेरि हो भने इन्डिभिजुअल गर्दा इन्डिभिजुअल सेल्स कति छ लभलीको लागि 60000 छ भने यसको लागि आउने भयो ₹37500 हुन आउँछ। त्यस्तै गरेर फर अर्को दिएको छ फ्यान्सीको लागि 50000 भनेको टोटल 80000 मा हो भने फ्यान्सीको सेल्स छ 20000 ले के गर्ने मल्टिप्लाई गर्दाखेरि आउँछ यसको 12500 आउँछ। यसरी हामी के गर्न सक्छौँ इन्डिभिजुअल पनि निकाल्न सक्छौँ हो। अनि त्यस्तै गरेर हामीलाई डिफरेन्शियल कस्ट एनालाइसिस गरेर अफर एक्सेप्ट गर्ने कि नगर्ने भनेको छ। त्यसैले डिफरेन्शियल इन्कम स्टेटमेन्ट बनाउन पनि सक्छौँ। इन्क्रिमेन्टल इन्कम स्टेटमेन्ट बनाएर के गर्न सक्छौँ सर्ट आउट गर्न पनि सक्छौँ स्पेशल अफर चाहिँ एक्सेप्ट गर्ने कि नगर्ने भनेर। त्यसैले 2 को रिक्वायरमेन्टको लागि म यहाँ इन्क्रिमेन्टल इन्कम स्टेटमेन्ट बनाउँछु। इन्कम स्टेटमेन्ट फर कतिको लागि 2000 युनिट्स लभलीको लागि हो। यो लभलीको लागि यो अफर आउँदाखेरि एक्सेप्ट गर्ने कि नगर्ने भनेर। अब यसको लागि के गरौँ एउटा इन्कम स्टेटमेन्ट बनाऊ। पार्टिकुलर्स अमाउन्ट रुपिसमा। अब यसमा इन्क्रिमेन्टल मात्र गर्ने भएकोले यो अफरको लागि मात्र हाम्रो सेल्स रेभिन्यू कति हुन्छ त्यति मात्र लिन्छौँ। सेल्स रेभिन्यू 2000 अफर युनिट प्राइस चाहिँ कति भनेको छ 16 रुपिस भनेको छ। 16 रुपिस मल्टिप्लाई गर्दाखेरि आउने भयो 3,20,000 सरी 320 होइन 32,000 आउँछ। अब यसमा चाहिँ के गर्ने लेस रिलेभेन्ट कस्टहरू चाहिँ के गर्ने रिलेभेन्ट कस्टहरू चाहिँ घटाइदिने अथवा इन्कम पनि हुनसक्छ यसमा इन्कम कुरा छैन। रिलेभेन्ट कस्टहरू चाहिँ के गर्ने घटाइदिने। यो भनेको वस्तु चाहिँ यदि बिक्री गर्ने हो भने भेरिएबल कस्ट चाहिँ के हुन्छ लाग्छ नि भेरिएबल कस्ट अफ गुड्स सोल्ड टोटल चाहिँ 11 रुपिस लाग्छ। यहाँ छुट्टा दिएको छ एकैचोटि गर्दा पनि हुन्छ। यो चाहिँ टोटल भेरिएबल कस्ट दिएको छ पर युनिट 11 रुपिस लाग्छ भनेकोले 11 इन्टु 2000 गर्दा चाहिँ आउने भयो 22,000 चाहिँ कस्ट आउने भयो एउटा। अनि त्यस्तै गरेर हामीलाई के भनेको छ एडिसनल फिक्स कस्ट पनि लाग्छ भनेको छ। यहाँ एडिसनल फिक्स कस्ट कुरा गरेको थियो 4000 प्लस 2000 सेटअप गर्दा 6000 लाग्ने भयो हो। एडिसनल फिक्स कस्ट कति लाग्छ भन्दा यही नै हो 4000 प्लस 2000 गर्दा 6000 लाग्ने भयो। यो पनि घटाउनु पर्ने भयो। त्यस्तै गरेर हामीलाई के भनेको छ भने यदि यो अफर एक्सेप्ट गर्ने हो भने फ्यान्सी युनिटको पनि के गर्नुपर्ने हुन्छ फ्यान्सी युनिटको चाहिँ 1000 कटेल गर्नुपर्छ भनेको छ। त्यसैले अपर्च्युनिटी कस्ट चाहिँ यहाँ के हुने भयो क्रिएट हुने भयो अपर्च्युनिटी कस्ट निकाल पनि भनेको छ। यो चाहिँ 3 मा निकालेर 3 को रिक्वायरमेन्ट अहिले निकाल्दा पनि हुन्छ। 3 को रिक्वायरमेन्ट अपर्च्युनिटी कस्ट भनेको चाहिँ अपर्च्युनिटी कस्ट इक्वल टु फर्मुला हुन्छ सेक्रिफाइस्ड
युनिट्स मल्टिप्लाई बाई रेगुलर कन्ट्रिब्युसन मार्जिन पर युनिट हो। त्यो प्रोडक्टको लागि रेगुलर कन्ट्रिब्युसन मार्जिन पर युनिट कति छ निकाल्ने। सेक्रिफाइस कति गर्नु पर्यो भन्छ 1000 युनिट गर्नु पर्यो। रेगुलर चाहिँ कन्ट्रिब्युसन मार्जिन यसको लागि चाहिँ 5 रुपिज छ। जस्तै 2000 को लागि 10,000 के आउँछ कन्ट्रिब्युसन मार्जिन आउँछ भनेको छ फ्यान्सी बोर्डरलाई, त्यसैले 5 रुपिज आउने भयो। गर्दाखेरि रुपिज 5000 चाहिँ के देखिन्छ अपर्च्युनिटी कस्ट चाहिँ क्रिएट हुने देखिन्छ यदि अफर एक्सेप्ट गर्ने हो भने। यही कुरा नै यहाँ लेख्दा हुन्छ। 1000 into 5 डाइरेक्टली कति भयो 5000 रुपिज। यसरी डिडक्सन गर्दाखेरि अब सेल्स रिभेन्यू हुने इन्क्रिमेन्टल चाहिँ थप हुने कति भयो 32,000। यसमा चाहिँ यसरी अपर्च्युनिटी कस्ट अनि त्यस्तै एडिसनल फिक्स कस्ट र रिलिभेन्ट कस्टहरू, रिलिभेन्ट कस्ट भनेको भेरिएबल कस्ट हो। अनि यसरी डिडक्सन गर्दा चाहिँ कति आउने भयो, यो चाहिँ इन्क्रिमेन्टल प्रफिट आउँछ कि लस आउँछ हेर्नु पर्यो। 32,000 मा हामीले कति घटाउनु पर्ने छ 33,000 के गर्नुपर्ने छ डिडक्सन गर्नुपर्ने छ यहाँदेखि यहाँसम्मको। यसको आधारमा हेर्दा चाहिँ 33,000 डिडक्सन गर्नुपर्दा 1000 चाहिँ केमा आउने भयो इन्क्रिमेन्टल लसमा आउने भयो हो। इन्क्रिमेन्टल प्रफिट आयो भने प्लसमै आउँछ हो, माइनसमा आयो भने चाहिँ के भयो लस भयो। त्यसैले लसको केस भएकोले हामी के गर्दैनौँ अफर चाहिँ एक्सेप्ट गर्दैनौँ भनेर के गर्न सक्छौँ डिसिजन दिन सक्छौँ। त्यसैले डिसिजनमा लेखिदिने इफ अफर इज एक्सेप्टेड, अफर इज एक्सेप्टेड द profit will decrease by rupees 1000, so offer should not be accepted. Offer should not be accepted भनेर के गर्न सक्छौँ यसरी चाहिँ डिसिजन दिन सक्छौँ। अब यही कुरालाई डिफरेन्शियल इन्कम स्टेटमेन्ट बनाएर पनि के गर्न सकिन्छ देखाउन सकिन्छ। यसरी हामीले डिफरेन्शियल इन्कम स्टेटमेन्ट बनाउने हो भने चाहिँ के गर्नु पर्यो विदाउट अफर भनेर के गर्ने, पहिला जुन इन्कम स्टेटमेन्ट हामीलाई दिएकै छ यो चाहिँ के भयो विदाउट अफरको नै भयो। खालि हामीले दिएको स्टेटमेन्ट लिने अनि विदाउट अफर भनेर चाहिँ यसरी विथ अफर भनेर के गर्ने अर्को कलम बनाउने। अब लभलीको चाहिँ के हुने भयो 2000 ले बढेर 5000 पुग्ने भयो। फ्यान्सीको चाहिँ कटेल गरेको कारणले 1000 यहाँ कटेल गर्नुपर्छ भनेको छ, त्यो कारणले के हुने भयो घट्ने भयो। त्यसैले यसको चाहिँ के यसरी गर्दा चाहिँ टोटल 6000 मात्र के हुने भयो डिफरेन्शियल 1000 नै आउँछ हो। अनि त्यसपछि भेरिएबल कस्ट चाहिँ भेरिएबल कस्ट अन्तर्गत भेरिएबल कस्ट हामीलाई दिएकै छ रेगुलर भेरिएबल कस्ट। अब यसमा चाहिँ भेरिएबल कस्ट चाहिँ रेगुलरको चाहिँ यो अनुसार लाग्ने भयो किनकि त्यो अनुसार घट्न जान्छ हो। अब यो भेरिएबल कस्ट अफरमा चाहिँ के हुन्छ भनेको छ 11 रुपिज लाग्छ भनेको छ अफरमा चाहिँ। अब लभलीको चाहिँ कति लाग्ने भयो 11 रुपिजको दरले लाग्ने भयो। जति एडिसनल 2000 युनिट गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ कति लाग्ने भयो 11 रुपिजको दरले लाग्न जान्छ। यसरी टोटल भेरिएबल कस्ट घटाउँदा कन्ट्रिब्युसन मार्जिन हामीले के गर्न सक्छौँ निकाल्न सक्छौँ। अनि त्यसमा फिक्स कस्ट एक्जिस्टिङ चाहिँ के हुन्छ एज इट इज नै लाग्ने भयो। एक्जिस्टिङ भनेको चाहिँ यहाँ टोटल कति छ 25,000 छ, 25,000 नै लाग्ने भयो। त्यस्तै एडिसनल चाहिँ डिभाइस चाहिँ कुनको लागि लाग्छ यो चाहिँ विथ अफर लभलीको लागि चाहिँ के गर्ने भयो लाग्ने भयो। त्यसैले यहाँ टोटलमा हामीले लेखेका छौँ टोटलमा 6000 चाहिँ के हुने भयो एडिसनल कस्ट चाहिँ लाग्ने भयो 4000 र 2000 6000। यसरी डिडक्सन गर्दा डिफरेन्सियल चाहिँ कति आउँछ पहिला भइरहेको हाम्रो प्रफिटको चाहिँ कति थियो भने नेट प्रफिट बिफोर ट्याक्स चाहिँ 15,000 थियो। तर अफर एक्सेप्ट गरिसकेपछि के छ 14,000 मात्र देखिने भयो। त्यही नै हामीले अहिले डिफरेन्शियल इन्कम स्टेटमेन्टमा जुन निकालेर देखाएका थियौँ जुन चाहिँ के गर्न सकिन्छ इन्क्रिमेन्टल इन्कम स्टेटमेन्ट बनाएर पनि हेर्न सकिन्छ। 1000 ले के हुने देखियो 15,000 बाट 14,000 प्रफिट घट्ने देखियो। त्यसैले प्रफिट घटेको अवस्थामा हामी अफर चाहिँ के गर्दैनौँ एक्सेप्ट गर्दैनौँ। प्रफिट चाहिँ के हुन्छ इन्क्रिज हुन्छ भने चाहिँ के गर्छौँ अफर चाहिँ एक्सेप्ट गर्छौँ। Thank you for watching my channel. Don't forget to subscribe, share, comment and like for more videos. Thank you.